सत्सङ्गको अर्को नयाँ श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। आज हामी आफैसँग रमाउने कलाको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ बोधिसत्व स्वामी आनन्द अरुणज्यू। आउनुहोस् कार्यक्रम सुरु गरौँ। प्रणाम स्वामीजी। आजको सत्सङ्ग सुरु गरौँ हामी। स्वामीजी, जस्तो मान्छेलाई नि स्वामीजी खुसी हुनको लागि कि त कोही मान्छे चाहिन्छ, कि त कोही आफन्त चाहिन्छ, कि इष्टमित्र चाहिन्छ, अथवा फोन चाहिन्छ, फिल्म चाहिन्छ, अथवा हामी किताबमा रमाउँछौँ, विभिन्न माध्यमहरू चाहिन्छ। तर आफैभित्र खुसी हुने चाहिँ कसरी स्वामीजी, अथवा एक्लोपनमा खुसी हुने चाहिँ कसरी? सामान्य व्यक्तिको लागि त्यो सम्भव छैन, किनकि मनुष्य चाहिँ सामाजिक प्राणी हो र जो जति नै बौद्धिक हुँदै जान्छ, इन्टेलेक्चुअल जो आजको एडुकेसन सिस्टम छ यसले हामीलाई त्यति नै डिपेन्डेन्ट बनाइदिन्छ। अब पत्रिका नहेरिकन मान्छेले चाहनै पर्दैन, धेरै जस्तो मान्छेलाई जो अलिकति राजनीतिमा इन्ट्रेस्टेड हुन्छ। सामान्य व्यक्तिलाई पनि मोबाइल, फेसबुक, अहिले जुन आएछ यो चलाइकन चाहनै पर्दैन, गफ नगरिकन चाहनै पर्दैन। त्यो सामान्य व्यक्तिको लागि चाहिँ आफैमा आनन्दित हुनु अलिक कठिनै छ। त्यो एउटा ठुलो आत्मअनुशासन चाहिन्छ र ती धर्म र अध्यात्मको आवश्यकता पर्छ। जो आध्यात्मिक व्यक्ति छ त्यो चाहिँ आफैमा पनि रमाउन सक्छ। या कलाकार छ, बहुत क्रिएटिभ मान्छे छ भने त्यो आफ्नो कलामै रमाउन सक्छ। रविन्द्रनाथ टेगोर जस्तो व्यक्ति जब के बनाउन लाग्नुहुन्थ्यो भने हप्तौँ कोठाबाट निस्किनुहुन्थेन, एक्लै रमाउनुहुन्थ्यो। त्यो कि त बहुत क्रिएटिभ मान्छे हुनु पर्यो कि आध्यात्मिक मान्छे हुनु पर्यो, त्यो मात्रै आफूमै रमाउन सक्छ। सामान्य व्यक्तिको लागि एक्लै बस्नु अलिक गाह्रै छ। जस्तो मसँग कुरा हुँदा पनि विभिन्न जसले रचना गर्नुहुन्छ उहाँहरूले चाहिँ अहिलेको यो लकडाउनलाई अवसरको रूपमा लिनुभएको छ। हुन त्यसलाई नराम्रो नेगेटिभको रूपमा नलिउँ, तर पनि घरमा बस्न पाउनु र एक्लै समय पाउनु भनेको एउटा अवसरको रूपमा लिनुभएको छ। जसले चित्र कोर्नुहुन्छ उहाँहरूको लागि र जो साधना गर्नुहुन्छ हामीलाई नै भन्दाखेरि हामीलाई नै एकदम कति आनन्दित भइरहेका छौँ। त्यसकारण यसलाई एक्लोपनलाई अवसर ठान्ने कि बाध्यता ठान्ने कि कसरी लिने यसलाई चाहिँ? अधिकांश व्यक्तिको लागि त यो बाध्यता नै हो। हामी पनि यहाँ रमाइरहेछौँ किनभने हाम्रो एउटा साधकहरूको समूह छ, होइन? हामी एक्लै छैन नि, साधकको एउटा समूह छ, त्यसकाले पनि हामी रमाइरहेका छौँ। त्यसकाले सोसल एनिमल हो मान्छे चाहिँ, होइन? तिमीले भने जस्तै कि त बहुत क्रिएटिभ मान्छे हुनु पर्यो। आफ्नै त्यो क्रिएटिभिटी पनि एक प्रकारको आध्यात्म, एक प्रकारको ध्यानै हो। कोही कविता लेख्छ या कोही मूर्ति बनाउँछ भने त्यसमा एकाग्र चित्र हुन्छ, र त्यो एक प्रकारको साधनै हो। त्यस्तो मान्छेहरू चाहिँ आफैमा रमाउन सक्छ। त्यो पनि सधैँ रमाउन सक्दैन। केही जबसम्म उसको कलाकृति बन्दैन, त्यो बन्न साथै उसलाई के लाग्छ भने कसैले एप्रिसिएट गरिदियोस्, कसैले हेरिदियोस्, होइन? यो इच्छा हुन्छ। हरेक कलाकारको के इच्छा हुन्छ भने उसले केही लेखा छ भने अरूले पढेर रमाइदियोस्, होइन? मूर्ति बनाएछ भने सङ्गीत बनाएछ भने अरूले सुनेर रमाइदियोस्। त्यो कारणले कलाकारहरू पनि एक्लै धेरै दिन बस्न सक्दैनन्, होइन? त्यसको लागि बडो आत्मअनुशासन चाहिन्छ र योगीहरू मात्रै, योगीमा पनि बडो एडभान्स योगी, सामान्य योगी पनि एक्लै बस्न सक्दैन, होइन? सामान्य योगीहरू जुन एक्लै बस्छ त्यो हामीले देख्छौँ। उनीहरू गाँजा खान्छन्, भाङ खान्छन्, होइन? त्यो आफूसँग आनन्दित बस्न नसकेर लागु पदार्थ खानुपर्छ उनीहरूलाई पनि। एकाकी जीवन जिएका अधिकांश सन्यासीहरू पनि गाँजा भाङ खान्छन्, किनभने ऊ एक्लै बस्न चाहिँ रमाउन गाह्रो छ। मनलाई एकचोटि भुलाउनलाई सामान्य व्यक्ति रक्सी खान्छ, होइन? अब जोगीहरू चाहिँ गाँजा खान्छन्। त्यस कारण योगीहरूमा पनि जबसम्म बडो आत्मअनुशासित र आत्मबोध केही आत्माको अनुभव नभइसकेका जोगीलाई पनि एक्लै बस्नु चाहिँ गाह्रै छ। सामाजिक प्राणी भएको हुनाले थोरै व्यक्ति यस्तो छन् जो दे आर ह्याप्पिएस्ट व्हेन दे लेफ्ट एलोन। जो व्यक्ति
जब एक्लै बसेर आनन्दित हुन सक्छ र लामो समयसम्म 2 दिन 4 दिनको कुरो होइन, लामो समयसम्म बस्न आफैमा रमाउन सक्छ भने त्यो व्यक्तिको केही आध्यात्मिक उन्नति भइसकेको छ। त्यो चाहिँ हामी यौगिक भाषामा भनौँ भने सेल्फ रियलाइज गरिसकेको मान्छे मात्रै त्यसरी बस्न सक्छ। सामान्य योगीहरू पनि बस्न सक्दैन एक्लै। जस्तो भनिन्छ नि ध्यान आफ्नो लागि, प्रेम चाहिँ अरूको लागि होइन, ओशोले नि भन्नुभएको छ र हजुरले पनि भन्नुभएको छ धेरै प्रवचनहरूमा। यसलाई चाहिँ समन्वय गर्नलाई एक्लोपन अथवा आफैमा रमाउने कलासँग कसरी जोड्न सकिन्छ यसलाई? अब ध्यानै पनि एउटा संसारको सबभन्दा विशिष्ट कला हो होइन। प्रेम पनि जो हामी भन्छौँ, प्रेम पनि सामान्यतः हामी प्रेम जुन बुझ्छौँ त्यो प्रेम पनि लौकिक प्रेममा पनि मान्छेलाई धेरै डिपेन्डेन्ट बनाइदिन्छ होइन। जुन हामी प्रेम भन्छौँ, सामान्यतः जुन प्रेम भन्छौँ त्यो दुईजना व्यक्ति एक्लोपनले डराएर अर्काको सहारा खोज्ने हो होइन। यो यस्तै बुझौँ कि एक्लै पुरुष पनि एक्लै बस्न सक्दैन, एक्लै बस्यो भने उसलाई विषाद हुन्छ, एक्लोपन लाग्छ, फ्रस्ट्रेसन हुन्छ। स्त्री पनि एक्लै बस्न सक्दैन, अनि दुईजना मिलेर सँगै बसेर चाहिँ सुखी होला भन्ने कल्पना गर्छन्। त्यो कस्तो हो भने अब ऊ आफै एक्लै अपूर्ण छ, डिस्टर्ब छ, अर्को पनि अपूर्ण छ, डिस्टर्ब छ होइन। दुईजना माग्ने मान्छेले एक अर्कासँग भिक्षा मागे जस्तै हो होइन। त्यस कारण अधिकांश रिलेसनसिपमा पनि प्रब्लम आउने कारण यही हो कि जो मान्छे आफूसँग रमाउन सक्दैन त्यो त्यसलाई अरूसँग रमाउनु पनि गाह्रो हुन्छ, गाह्रो हुँदै जान्छ। जस्तो स्वामीजी, जस्तो एक्लोपनको अनुभूति भनेको आध्यात्मिक यात्राको पहिलो खुड्किलो हो भनेर भगवान् ओशोले पनि भन्नुभएको छ, जे कृष्णमूर्तिले पनि भन्नुभएको छ र सद्गुरुले नि भन्दै आउनुभएको छ। तर हामीसँग हाम्रो परिवार छ, हाम्रो इष्टमित्र, साथीभाइ, काम, यस्तो अवस्थामा यसलाई जस्तो एक्लोपनको अनुभूति कसरी गर्न सकिन्छ, त्यो अवसर कसरी पाइन्छ? अहिले त लकडाउनले मिलाइदिएको छ भनौँ, अथवा जसले चाहनुहुन्छ उहाँले गर्न सक्नुहुन्छ, तर अरू बेलामा कसरी त्यो अवसर जुटाउन सकिन्छ र कसरी मिल्छ त्यो कुरा? अब जिम्मेवारी छ, तिमीले भन्यो परिवार छ होइन। अब हामी भागेर एक्लै बस्न चाहिँ जिम्मेवारीबाट भाग्नु ठिक कुरो होइन। त्यसको प्र्याक्टिकल सल्युसन के हो भने हामीले कमसेकम 24 घन्टामा 1 घन्टा एक्लै बसेर अभ्यास गर्नु पर्यो, आनन्दित एक्लै, अनअकुपाइड, जसलाई हामी ध्यान भन्छौँ होइन। एक घन्टा गएर अभ्यास गर्नु पर्यो। बिहान 1 घन्टा एक्लै बस्न सक्यो र आनन्दित बस्न सक्यो भने अभ्यास भयो भने फेरि बेलुका 1 घन्टा बस्ने अभ्यास गर्नु पर्यो होइन। र 2 घन्टा बिहान बेलुका 1 घन्टा पनि मान्छे एक्लै बस्न सक्यो भने अनि बिस्तारै उसलाई आफ्नो आत्माको आनन्द आउन थाल्छ। अब हामीहरू जस्तो धेरै दिनदेखि साधना गरिराखेका हुनाले हामीहरूलाई कस्तो लाग्छ भने जब एक्लै मान्छेले छोडिदिन्छ, कोही भेट्न आउँदैन, फोन आउँदैन, एउटै शब्दमा भनौँ भने आई एम ह्याप्पिएस्ट व्हेन आई एम लेफ्ट एलोन। एक्लै छोडिदियो भने बडो आनन्द आउँछ। तर हामीहरू पनि कस्तो छौँ भने साहित्यमा ओशोको साहित्य पढ्नुपर्छ, ओशोका साहित्य सुन्नुपर्छ, यो एक प्रकारको बानी लागिसकेको छ। त्यस कारणले केही न केही आधार मनले खोज्छ, केही न केही आधार मनले खोज्छ। बिना आधारकै एक्लै बस्नलाई त इन्लाइटेन्ड नै मान्छेहरू जुन छ 24 घन्टा होइन, 2-4 घन्टा त बस्न सक्छ साधक, त 24 घन्टा एकान्त एक्लै बस्न सक्नलाई त आत्मबोध प्राप्त व्यक्ति मात्रै सक्छ। सामान्य व्यक्तिको लागि यो कठिन हो। हामी 1 घन्टा पनि राम्रोसँग एक्लै बस्न सकेनौँ भने यस्तो बुझ्नु पर्यो कि हामी कति धेरै बोर रहेछौँ कि 1 घन्टा आफैसँग पनि बस्न सकेनौँ भनेर। यो त एकदम पहिचानै हो कि जो व्यक्ति आफूसँग 1 घन्टा नभनौँ, 1 घन्टा त सकिएला, 1 दिन भनौँ न, 1 दिन आफूसँग बस्न सकेन भने उसलाई अरू चिजको सहारा लिनु भने के बुझ्नु पर्यो भने आई एम इन अ ब्याड कम्पनी। म आफूसँग बस्न सक्दिनँ भने मेरो उपस्थिति राम्रो छैन, आई एम इन अ ब्याड कम्पनी। म आफूसँग 1 दिन राम्रोसँग रमाएर बस्न सक्दिनँ भने मसँग अरू कसरी रमाएर बस्छ? सक्दैन होइन। त्यस कारणले एक्लोपनको अभ्यास त गर्नुपर्छ, त्यही साधना हो जो हामी सिकाउँछौँ। तर सामान्य व्यक्ति जो आध्यात्मको प्र्याक्टिस गर्दैन र क्रिएटिभ छैन, क्रिएटिभ व्यक्ति पनि एक प्रकारको साधनै हो होइन। कोही पेन्टिङ गर्छ भने त्यो त्यसमा डुब्छ होइन।
साधना के हो? जुन कुरामा तिमी टोटली एब्जर्भ हुन्छ र यु गो बियोन्ड द माइन्ड, द्याट इज तपस्या, त्यही साधना हो। मूर्ति बनाउनुमा पनि साधना हुनसक्छ, लेखनमा पनि साधना हुनसक्छ। त्यो व्यक्ति चाहिँ एक्लै जबसम्म साधक हुन्छ तबसम्म बस्छ। तर मैले बनाइहालेँ, कलाकारहरूको पनि प्रब्लम के छ भने त्यो कलाकृति बन्न साथ अरूले एप्रिसिएट गरिदियोस् होइन, अरूले हेरिदियोस्, अरूले मेरो गीत सुनिदियोस्, मेरो कविता अरूले सुनिदियोस् होइन। कविहरूको बडो समस्या हुन्छ, कविता लेख्न साथ अरूले सुनिदियोस्, त्यो कविता सुनाउन सकेन उसलाई छटपट हुन्छ। त्यस कारणले हामी सामान्य व्यक्ति डिपेन्डेन्ट हुन्छ समाजमाथि, अरूको एप्रिसिएसनको लागि हामी भोको हुन्छौँ। आफैले आफूलाई एप्रिसिएट गर्न सक्नलाई त ठुलै योग चाहिन्छ, योगिनी चाहिन्छ। जस्तो स्वामीजी एक्लै बस्दाको अहिलेको एउटा जोक्स भन्ने कि एउटा कुरा आइरहेछ के छ भने एक्कासी मेरो मुटु एकदम ढक ढक गर्न थाल्यो अनि एकदमै डराएँ अनि के भएछ भनेर आत्तिँदै बाहिर गएँ, यताउता हेरेँ एकछिन अनि ढोका खोल्ने बित्तिकै हेरेको भाइले उताबाट कराउँदै आए इन्टरनेट गएछ दाइ भनेर। भनेपछि मान्छे एकछिन पनि 1 मिनट पनि बस्न सक्दैन एक्लै। त आजकल त बच्चाहरू पनि खाना दुध भएन भने, खाना भएन भने त्यति कराउँदैन, सानो बच्चाहरू पनि इन्टरनेट भयो भने कराउन थाल्छ होइन। त्यसरी यो इन्टरनेटमाथि हामी कति डिपेन्डेन्ट भइसक्यो, यसले बताउँछ कि मान्छे आफूसँग कति डिस्टर्ब छ। हामी आफूसँग यति डिस्टर्ब छौँ कि आफूसँग 4-6 घन्टा पनि बस्न सक्दैन। सुते बेला पनि राम्रोसँग बुझ्यौ भने सुते बेला पनि हामी आफूसँग हुँदैन। सपना देख्नु भने के हो? अरूसँग रमाउनु, अरू कुरा हेर्नु होइन। स्लिप, ड्रिमलेस स्लिप जुन हो त्यो बडो महत्त्वपूर्ण चिज हो, धेरै माथिको चिज हो। स्लिपमा पनि मान्छे आफूसँग बस्दैन, त्यो पनि अनेक कथा कहानी बुन्दै गर्छ, सपना हेरिरहेका हुन्छ। तर स्वामीजी कस्तो भने सधैँ अर्काको साथ पनि पाइँदैन र एक्लै बस्न पनि सकिँदैन। यस्तो विरोधाभास अवस्थामा यसको सीमा चाहिँ कसरी निर्धारित हुन्छ त? यसैको लागि मान्छेले परिवार बनाएको हो होइन। एक्लै बस्न नसकेर परिवार बनाए। अब अहिले के हो भने बडो अहङ्कारी युग आयो यो। अब परिवारहरू विखण्डित हुँदै गयो। मलाई याद छ जब म बच्चा हुँदाखेरि मेरो हजुरबुवा 4 भाइ हुनुहुन्थ्यो, 4 भाइको छोराहरू थिए। हामी एउटै घरमा बस्थ्यौँ है। चुलोमा 50 जनाको करिब खाना पाक्थ्यो, भात पाक्थ्यो। हामी परिवार यत्रो थियो, 4 जना हजुरबुवा हुनुभयो, उहाँको कसैको 3टा छोरा थियो, कसैको 2टा छोरा थियो, छोराको छोराहरू थियो होइन, श्रीमती थिए। 50 जना एउटै आँगनमा हामी बसेर तराईमा आँगनमा हामी खान्थेँ र परिवार थियो, चलिराखेको थियो। तर समय जस्तै बित्दै गयो, अब चाहिँ हजुरबुवाहरू पनि छुट्नुभयो, 4 जना बस्न सकिएन, उनीहरूको छोराहरू बस्न सकेन। हुँदै के आयो भने अब भाइ दाजुभाइ पनि बस्न सक्दैन, दाजुभाइले पनि अलग अलग घर बनाउन थाले है। अब यो युग जुन हो यो बडो अहङ्कारी युग हो। अब यो अहङ्कारी युगमा मान्छेलाई सँगै बस्नु बहुत गाह्रो छ। परिवारमा किन चल्थ्यो भने एकजना मुखिया जस्तो कसैको घरमा बुढो हजुरबुवा हुनुहुन्छ भने उहाँको कुरा सबैले मान्थ्यो, उहाँको अधीनमा सबै बस्थे। एउटा मूल मान्छे थियो, त्यसले परिवार चलाउँथ्यो। अब त्यो रहेन, अब बिस्तारै टुट्दै गए, दाजुभाइ सब छुट्दै गए। अब कस्तो हो भने यति वर्षदेखि, हजारौँ वर्षदेखि विवाहको संस्था चलेको छ। त्यो पनि किन चल्यो भने, कसरी चल्यो भने त्यो यो एकजनाको अहङ्कार मात्रै प्रबल हुन्थ्यो। अधिकांश ठाउँमा पुरुषको अहङ्कार, पुरुषले डोमिनेट गर्थ्यो, स्त्रीले समर्पण गर्थ्यो। अहिले सन् 10,000 वर्षमा विवाह यसरी चल्यो। पुरुषको एकाधिकार थियो, उसले जे भन्थ्यो त्यो स्त्रीले मान्नै पर्थ्यो। एक छाना मुनि एउटा अहङ्कार मात्रै हटाउन सक्छ। एउटा भन्दा बढी अहङ्कार हटाउन जत्रो ठुलो घर होस् होइन, जति हेर न, जत्रो ठुलो पोलिटिकल पार्टी होस्, किन टुट्छ भने एउटा अहङ्कार भन्दा 2टा अहङ्कार 3टा अहङ्कार भयो भने टुट्छ होइन। संस्था टुट्छ, पोलिटिकल पार्टी गर्छ, धर्म संस्था टुट्छ। किनभने गुरु जान साथ हरेक धर्म संस्थामा फुट किन आउँछ? जबसम्म गुरु जीवित हुनुहुन्थ्यो एकजनाको सबैजना समर्पित थिए, एकजनाको कुरा चल्थ्यो। गुरु जान साथै सबैजनाले एकअर्कालाई पुरा मान्न तयार हुँदैन, सबको अहङ्कार आफ्नो आफ्नो छ। अनि हरेक संस्थामा धर्म गुरु जान साथ संस्था फुटेको इतिहास छ। बुद्ध जान साथ बुद्ध धर्म 36 भागमा विभाजित हो होइन।
हरेक धर्मको इतिहास छ, यही हुन्छ, सधैँ हुँदै आएको छ, यही भइरहेको छ। यसको कारण बुझ्नु पर्यो। यसको कारण के हो भने इगो यसको कारण हो। अब यो युगको खतरा के छ भने यति 10,000 वर्षसम्म चाहिँ परिवार चल्यो कसरी भने पुरुषको अहङ्कारले स्त्रीलाई शोषण भयो। स्त्रीले स्वतन्त्रता दिएको थिएन, पुरुषले शोषणै गरे हो। तर पनि परिवार किन चल्यो? एकजनाको कुरा चल्थ्यो, उसले जे भन्यो त्यो स्त्रीले पनि मान्नुपर्ने, बच्चाले पनि मान्नुपर्ने, चल्यो। अब के हो भने अब महिलाहरू पनि पढ्न थाले होइन। कहिलेकाहीँ हस्बेन्ड चाहिँ ग्रेजुएट मात्रै छ, श्रीमती चाहिँ एमए भइसके या पिएचडी गरिसके होइन। लोग्नेभन्दा बढी पनि पढेका छन्। तलब पनि कहिलेकाहीँ लोग्नेले 10,000 15,000 कमाउँछ, उसले चाहिँ 25,000 कमाउँछ, कहिलेकाहीँ त्यो पनि छ। सोसल रिकग्निसन पनि अब तिमीलाई नै धेरै मान्छेले चिन्छ होइन, सायद त्यो मुसलमानलाई त्यति मान्छेले चिन्छै चिन्दैन थाहा छ। सोसल रिकग्निसन पनि भयो। यसले गर्दाखेरि के हो भने अब स्त्रीको अहङ्कार पनि प्रबल हुन थाल्यो। अहिले पनि जो परिवार चलिरहेको छ हामीले देखेर हौँ, त्यसमा के छ भने कि त एकजनाले डोमिनेट गरे हुन्छ। अधिकांश ठाउँमा मेलले डोमिनेट गरेका छ। अहिले नेपाली संस्कृति जुन छ, महिलाले समर्पणै गर्छ, सहन्छै नै, पुरुषले अलिकति अत्याचारै गरेका छ। पनि त्यो एक प्रकारले परिवार चल्या छ। केही परिवारमा कस्तो छ भने स्त्रीकै व्यक्तित्व जुन छ डोमिनेटिङ छ। महिलाले यस्तो परिवार पनि मैले देखाएको छु, महिला नै डोमिनेट गर्छ, पुरुषले नै समर्पण गरे हुन्छ, उसले श्रीमतीले जे भन्छ त्यो मान्छ। त्यो परिवार पनि चल्या छ, त्यो पनि चल्छ। अहिले त धेरै छ स्वामीजी त्यस्तो। चल्छ। तर जहाँ दुईटैजना व्यक्तित्ववाला छन् र दुईटैको अहङ्कार छ र दुईटै आफ्नो चलाउन चाहन्छ, त्यहाँ परिवार चल्न गाह्रो छ। त्यस कारणले उसोले बार के भन्नु भने आउने दिनमा, किनभने अब दुईटै एडुकेटेड हुन थाले, दुईटै कमाउन थाले, दुईटैको इगो, अहिलेको जुन एडुकेसन सिस्टम छ त्यो खालि अहङ्कार बढाउने हो। त्यो विनम्रता सिकाउँदैन, उसले करुणा प्रेम सिकाउँदैन, खालि महत्त्वाकांक्षा सिकाउँछ। यो एडुकेसन सिस्टम युनिभर्सिटीबाट निस्किएका आएका व्यक्तिहरूलाई सँगै मिलाएर राख्न चाहिँ बहुत गाह्रो छ। त्यस कारणले हाम्रो गुरुले के भन्नुभयो, हुन त सुन्दाखेरि खराब लाग्यो, मान्छेहरूले विरोध गर्यो, तर उहाँले पहिले भन्नुभयो कि आउने दिनमा यो जुन म्यारेजको इन्स्टिट्युसन थियो यसले यति दिन हजारौँ वर्षदेखि चलाइराखेका छ परिवार। यसको हामीले यसले गर्दाखेरि बालबच्चाहरू राम्रो पढ्न पाए, यसको म प्रशंसै गर्छु। अहिलेसम्म चल्यो। तब आउने शताब्दीमा 21वीं शताब्दीमा अब यो समय बाहिर भइसक्यो। अब यसको चाहिँ होइन, केही व्यक्ति अहिले पनि यस्तो हुन्छन् जसमा विवाहमा उनीहरूको सक्सेसफुल हुन्छ। आउने दिनको भने अहिले नेपालमा त्यो दिन आइसकेको छैन, अमेरिकामा आइसक्यो। 40% म्यारेज चाहिँ 3 वर्षमा ब्रेक हुन्छ होइन। सबै विदेशमा गएर हेर्छु, ठुला घर छन्, सबै लोनर छ, एक्लै बसिरहेका छ होइन। अहिले विवाह हुने बेला पनि पश्चिममा म देख्छु, म गइरहेका हुन्छु, मेरो साथीहरू पनि धेरै पश्चिमी छन्। विवाह हुने बेला नै एग्रिमेन्ट हुन्छ कि छुटेपछि के दायित्व कसले उठाउने, बच्चा कसले राख्ने होइन, घर कसले लिने, गाडी कसले लिने, कुकुर कसले डोडाउने, कुन दिन कुकुर कसले डोडाउने। कुनले मेरा साथीहरू हुन्छन्, शनिबार आइतबार त म शिविरमा आउन सक्दिनँ किनभने म डाइभोर्स भइसकेँ, तर मेरो आइतबार चाहिँ कुकुर डोडाउने एग्रिमेन्ट छ, कुकुर डोडाउन जानुपर्छ। अब यसरी विखण्डन भइराखेको छ पश्चिममा होइन। चाहिँ पहिले तयार छ कि हामी छुट्छौँ भनेर म्यारेजकै बेलामा एग्रिमेन्ट हुन्छ। बट म त्यो के भन्छु भने पश्चिमीहरू इमान्दार छन्, कमसेकम हामी इमान्दार छौँ, हामी बडो पाखण्डी छौँ। उनीहरू एउटा कुरामा म उनीहरूको बडो प्रशंसा गर्छु कि जे बोल्छ, जे जिउँछ त्यो बोल्छ, त्यति लुगाउँदैन। हामी धेरै लुगाउँछ, हामी बडो पाखण्डी छौँ। उनीहरूले पहिले नै अहिले म्यारेजकै टाइममा एग्रिमेन्ट भइराखेको हुन्छ, हामी छुटेपछि यसरी सम्पत्ति बाँड्ने, यसरी घर बाँड्ने, यसरी बच्चाहरूलाई गर्ने, हामी के गर्ने भनेर पछि झगडा नहोस्, पछि कोर्टमा गएर वकिलले धेरै पैसा, वकिलले सब पैसा खाइदिन्छन्, वर्षौँ झुल्छ कोर्ट केस। यो राम्रो हो, म यसलाई एप्रिसिएटै गर्छु। पहिले नि उनीहरूले एग्रिमेन्ट गरेर लिन्छ कि हामी छुटेपछि यसरी छुट्छौँ भनेपछि। अब हेर, अब जुन म्यारेजकै दिनमा चर्चमा जाने बेला सेपरेसनको कागजमा दुईजनाले सही गर्छ, त्यो म्यारेजमा कतिको डेप्थ छ छैन। त्यही ओसोले यही भन्नुभयो कि अब आउने दिनमा भने 21वीं शताब्दीमा पश्चिममा म्यारेजको
अब राम्रो भविष्य छैन। अहिले नेपालमा भन्दाखेरि मेरो कुरा सुनेर धेरै मान्छे रिसाउ होला, किनभने नेपालमा त्यो दिन आइसकेको छैन। तर हामी जो अमेरिकाले आज गर्छ त्यो युरोपले 5-10 वर्षपछि गर्छ, जो युरोपले 5-10 वर्षपछि गर्छ त्यो इन्डियाले 10 वर्षपछि गर्छ, जो इन्डियाले गर्छ त्यसको 5 वर्षपछि हामी गर्छौँ, हामी अलिक पछि गर्छौँ। त हामी पनि अहिले वर्ल्डमा एउटै कल्चर प्रिभेल गरिरहेको छ, अमेरिकन लाइफस्टाइल। आज न भोलि अमेरिकन लाइफस्टाइल युरोपियनले पनि मान्छ, युरोपियनको इन्डियनले पनि मान्छ, इन्डियनको हामीले पनि मान्छौँ, बट प्रिभेलिङ इज अमेरिकन लाइफस्टाइल। अमेरिकामा म्यारेजहरू 3 देखि 5 वर्षमा 50% म्यारेजहरू टुटिरहेको छ र धेरै मान्छे अहिले यस्तो छ कि जो म्यारेज गर्न मानिरहेको छैन। उनीहरू भन्छ लिभिङ टुगेदर, हामी या त एक्लै बस्छौँ या अन्डरस्ट्यान्डिङमा बस्छौँ। त्यो लिभिङ टुगेदरको कल्चर आइसकेको छ र त्यो कल्चर चाहिँ बिस्तारै युरोपमा आउँदैछ र हामी कहाँ पनि 1-2 जेनेरेसन पछि त्यो कल्चर आउँछ। त्यसको लागि हामी तयार भएर बस्नु पर्यो। कि त हामी अहङ्कारलाई विसर्जित गर्न जान्नु पर्यो, विच इज नट इजी। 2 ego cannot accommodate under 1 roof। दुईटा अहङ्कार एउटा छाना मुनि राख्न चाहिँ गाह्रो छ। स्वामीजी, हामी फेरि विषयतर्फ नै आउँ। हाम्रो विषय चाहिँ आफैभित्र रमाउने कसरी भनेर हामी त्यो विषयमा कुरा गरिरहेका छौँ। जस्तो रमाउनु भनेको आफ्नो मनोगत कुरा हो कि अथवा आफूभित्रको केन्द्रबाट जुन आनन्द आउँछ त्यसको प्रतिध्वनि हो कि के हो स्वामीजी यो चाहिँ? अब आफ्नो भित्र कतिजनाले थाहा छ, आफ्नो भित्र केही सङ्गीत छ र आफ्नो भित्र पनि केही छ, यो कति मान्छेलाई थाहा छ? 1% पनि थाहा छैन। अधिकांश मान्छेलाई रमाउनु भनेको सिनेमा हेर्ने, टिभी हेर्ने, पार्टी जाने, होइन, इष्टमित्रसँग भेट्न जाने, जन्मदिन मनाउने, होइन, भ्यालेन्टाइन डे मनाउने। रमाउने भनेको यही हो, होइन, आउटसाइड रमाउने भने डिस्को जाने, जहाँ जे पनि पार्टी जाने, पिकनिक जाने। अहिले एउटा नयाँ कल्चर आएछ ट्राभलिङ, होइन, ट्राभलिङमा जाने, पैसा जम्मा गर्ने, घुम्न जाने। अब यो पनि डिस्टर्ब माइन्डको म भन्छु लक्षण हो। किनभने आफू जहाँ छ त्यहाँ मान्छे खुसी भएर बस्न सक्दैन, अनि दुनियाँ घुम्नु पर्यो। दुनियाँ आफू जहाँ छ त्यहाँ रमाउनु सक्दैन, सायद त्यहाँ गएर रमाइन्छ कि त्यहाँ गएर रमाइन्छ कि। यो एक प्रकारको एस्केपिजम हो। ट्राभलिङ पनि एक प्रकारको हुन्छ, त्यसको फाइदा पनि छ, इकोनोमिकल फाइदा छ, गरिब मुलुकले पैसा पाउँछ, त्यसको अर्को फाइदा छ। तर टु मच ट्राभलिङको जुन कल्चर आइरहेको छ, द्याट अल्सो सोज द्याट पिपुल आर नट ह्याप्पी विथ देमसेल्फ एन्ड दे क्यानट बी ह्याप्पी वेयर दे आर बोर्न। जहाँ बस्छन् आफ्नो घरमा आनन्दित छैन। त्यस कारण यति पिकनिक जानुपर्ने, यति सिनेमा जानुपर्ने, यति सर्कस जानुपर्ने। अमेरिकामा गएपछि तिमीले हेऱ्यो भने मनोरञ्जनको यति साधन मान्छेसँग छ, ओहो, एक्जिबिसन, टिभी, मार्केट, सपिङ, होइन, स्विमिङ। त्यो देखेर एकजना बुद्धिस्ट योगीले देखायो एउटा अमेरिकनले, हेर्नुहोस् हामी कहाँ मनोरञ्जनका कति छन् साधनहरू, जू छ, है, आउटिङ छ, बोटिङ गर्न जानुपर्छ, मोटर बोट छ, हरेक घरमा स्विमिङ पुल छ, हरेक घरमा थिएटर छ, सिनेमा हेर्ने थिएटर पनि अधिकांश घरमा छ। अनि जो जोगीले जो जवाब दियो त्यो म भन्छु, जोगीले भन्यो देखेर के लाग्छ भने अमेरिका बडो दुखी राष्ट्र, भने यति एस्केपिजम किन चाहिन्छ, यति चिज किन चाहियो मान्छेलाई? यो बताइरहेछ कि मान्छे चुप्लाएर आफू आनन्दित हुन सक्दैन, होइन। त्यसैले यो युग यस्तो छ कि यसमा मान्छेलाई पत्रिका नभइकन, टिभी नभइकन, रेडियो नभइकन, बाहर नभइकन, डिस्को नभइकन मान्छे पागल हुन्छ। भने म के भन्छु भने एक प्रकारले मान्छे पागल भइसकेकै छ। यिनीहरूमा मान्छेले आफ्नो पागलपन लुकाइराखेको छ, होइन। त्यस कारणले हामी एउटा नयाँ कल्चर के ल्याउन चाहन्छौँ भने मान्छेले योग गर, ध्यान गर, आफूभित्र जाने कोसिस गर, ताकि बाहिर मनोरञ्जनका यति साधन खोज्न नपरोस्। केही साधन त चाहिएला, यति हामी डिपेन्डेन्ट भइसकेका छौँ। घरमा बस्नै नसक्ने, खानालाई होटलै जानुपर्ने, होइन, रेस्टुरेन्टमा नखाइकन चाहिनै नपर्ने, डिस्को जानुपर्ने, सिनेमा हेर्नै पर्ने, घरमा टिभीमा सबै सिनेमा आइरहेको छ त पनि सिनेमा हलमै गएर सिनेमा हेर्नुपर्ने। यस्तो जुन बाध्यताहरू छ यसले के बताइरहेछ भने मान्छे धेरै विक्षिप्त भइसकेको छ। फुटबल म्याच हेर्न जाने, फुटबल म्याचसम्म त बुझेँ मैले, बक्सिङ हेर्न जानुपर्ने, जो कि एकदमै हिंसक छ। एक अर्कालाई नाकबाट रगत नबगाएछन्, एक अर्कालाई
मुर्छा नपाएसम्म मान्छे खुसी नै हुँदैन, रेस्लिङ ताली नै बजाउँदैन, किल हिम हेर्नुभयो भने मारिदेऊ, जान मार, यो कत्रो हिंसा छ मनुष्यको भित्र। बक्सिङ हेर्नु, रेस्लिङ हेर्नु, यसले बताइरहेछ कि हामी पागल भइसकेका छौँ। यो पागलपनका लक्षणहरू। जस्तो स्वामीजी अहिले लकडाउनमा मान्छेहरू सबैजना घरमा बसिरहेको छ र यो अवस्थामा त एक्लै भनेको त मान्छेहरूलाई कस्तो कस्तो अवस्था आइरहेको छ, हामीले न्युजहरूमा पनि हेरिरहेका छौँ। कोही मान्छे त यतिसम्म पुगेको छ कि सुसाइड गर्ने अवस्थासम्म भएको छ। यदि उहाँहरू जसलाई एकदम डिप्रेसनले घेरिरहेको छ, जो मान्छे सुसाइड गर्नेसम्म अवस्थामा पुगेको छ, उहाँहरूले यदि आफूभित्र आफूलाई खोजेको भए अथवा ध्यान साधनामा रमाएको भए त सायद यस्तो अवस्था आउँदैन थियो होला नि, होइन? आज पनि जो ध्यान साधना हाम्रो आश्रमसँग जुडेका जो व्यक्ति छन्, या हामीसँग विदेशमा पनि मेरो कन्ट्याक्ट भइरहेका छ, जो व्यक्ति साधनामा लागेका छन्, हामीसँग जुडेका छन्, तपोवनसँग जुडेका छन्, या कुनै गुरुसँग जुडेका छन् र साधना गरिरहेका छन्, दे आर रिलेटिभली ह्याप्पी। उनीहरूलाई त्यति डिस्टर्ब भइरहेका छैन, किनभने उनीहरूलाई गर्नलाई साधना छ, पढ्नलाई धार्मिक पुस्तक छ, होइन? रिलेटिभली उनीहरू पनि सबै सुखी छ भन्दिनँ, त तुलनात्मक रूपमा दे आर इन बेटर पोजिसन। र जसको जीवनमा अध्यात्म छैन, उनीहरू अलि बढी छटपटाइरहेका छ। त्यस कारणले होम भाइलेन्स बढेको छ। अहिले बडो दर्दनाक रिपोर्टहरू आइरहेछ, यहीँबाट मात्रै होइन, दुनियाँभरबाट आइरहेछ। मास सुटिङ हो क्यानाडामा हिजो, होइन? मान्छे यति डिस्टर्ब हो, बन्दुक लिएर आएर घरमा घुसेर गोली मार्न थाल्यो, होइन? भाइलेन्स, होम भाइलेन्स न्युज आइरहेका छैन, किनभने मिडिया कहाँ सबै न्युज पुग्दैन, तर होम भाइलेन्स धेरै बढेको छ। रेपको केसहरू धेरै बढिरहेको छ, एकदम सानो बच्चादेखि ठुलो मान्छे छ, किनभने मान्छे यति डिस्टर्ब छ, यति डिस्टर्ब छ। यही बुझौँ कि हामी जङ्गली नै हौँ र हामीलाई चाहिँ जब अफिस जान्छौँ, बजार जान्छौँ भने हाम्रो आफ्नो जङ्गलीपन धेरै ठाउँमा हामी निकाल्छौँ। अफिसमा झगडा गर्छौँ, बसमा झगडा गर्छौँ, कन्डक्टरसँग झगडा गर्छौँ, रेस्टुरेन्टमा गएर साथीभाइसँग झगडा गर्छौँ भने हाम्रो क्रोधको निष्कासन धेरै डाइमेन्सनमा भइराखेका हुनाले त्यति इन्टेन्स हुँदैन। अब त्यो सबै क्रोध घरमा आयो, श्रीमानको श्रीमती माथि, श्रीमतीको श्रीमान माथि। त्यसैले अहिले कस्तो छ भने धेरै मित्रहरूले मलाई लेखिराख्नु भएको छ, एकदम झगडा भइरहेछ, यो भइरहेछ। मैले के भन्छु भने यो लकडाउन बन्द हुन साथ श्रीमतीलाई 15 दिनको लागि माइती पठाइदिनु, आफ्नो स्पेसमा बस्नु जोक गरिराखेको, जोक भने। तर मान्छेको स्थिति यही हो, होइन? सारा हिंसा आफ्नो परिवारमा, किनभने अफिसमा जहाँ गाली गर्थ्यो त्यो गर्न पाएन, 50 ठाउँमा उसको चाहिँ एक्सप्रेसन हुन्छ। त्यस कारणले उसोले डायनामिक मेडिटेसन जस्तो मेडिटेसन निकाल्नुभयो, क्याथार्टिक मेडिटेसन निकाल्नुभयो, जसले नो माइन्ड गरेको छ, डायनामिक मेडिटेसन गरेको छ, त्यसलाई यो समस्या त्यति हुँदैन। हस् स्वामीजी, हाम्रो लगभग समय पनि सकिसकेको छ, हामीले केही छुटाएका छौँ त्यो कुरा कहाँनिर? अब अहिलेको समयमा म सबै मित्रलाई के आग्रह गर्छु भने अलिअलि अध्यात्मको साहित्य पढौँ। हामीले इन्टरनेटमा, हाम्रै वेबसाइटमा, तपोवनको वेबसाइटमा ध्यानका पद्धतिहरू हामी दिइरहेका छौँ। हिजो पनि एउटा पद्धति दिएँ, आउने दिनमा पनि हामी सानो सानो ध्यानका पद्धति दिन्छौँ। सिम्पल छ, यो घरमा बसेर पनि गर्न सकिन्छ। त्यो चाहिँ अहिलेको समयमा ठुलो सहारा हो, अध्यात्म ठुलो सहारा हो, ध्यान ठुलो सहारा हो। जसलाई सङ्गीतमा आनन्द आउँछ, मिठो सङ्गीत छ, इन्टरनेटमा धेरै सङ्गीत छ, त्यो सङ्गीत सुनौँ, होइन? कहीँ न कहीँ रमाउने आफूलाई विधा निकालौँ। योग र ध्यान त बेस्ट हो, यही टाइम हो सुरु गर्ने। किन अधिकांश व्यक्तिलाई अहिले लागिरहेको छ कि पैसा भएर पनि हुँदैन, धेरै ठुलो घर भएर पनि हुँदैन, ठुलो व्यापार, ठुलो पद भएर पनि हुँदैन। म चाहिँ एक्लै बस्दाखेरि कति डिस्टर्ब हुन्छु भने त्यही डिस्टर्बेन्सको औषधि त ओशो तपोवन हो। त्यसैले ओशो तपोवनको वेबसाइटमा आउँ, हाम्रो फेसबुकहरूमा हेरौँ, हाम्रो लाइभ ब्रोडकास्ट हेरौँ, साना साना ध्यानका पद्धतिहरू छन्, त्यो गरौँ। अलिकति योग गरौँ, हाँसौँ, जोक गरौँ। 20 मिनट म सबैलाई आग्रह गर्छु, यो डिफिकल्ट टाइममा 20 मिनट सबैजना हाँसौँ। र अस्ति पनि विन्ती गरेँ मैले, फेरि म भन्छु अलिकति खाना कम गरौँ, किनभने खाली भयो बेला मान्छे धेरै खान्छ र धेरै खायो भने झन् मान्छे हेभी हुन्छ। अलिकति जति खान्छौँ त्यो 25% घटाउँ र यो हाँस्ने र राम्रो साहित्यहरू पढौँ, साथीभाइसँग सोसलाइजेसन गरौँ। फोनमा
अहिले त सोसियल मिडिया छ, त्यसमा सोसलाइजेसन गरौँ र यो हेरौँ कि जुन अशान्ति छ त्यो मेरो भित्र छ, बाहिर कहीँ अशान्ति छैन। संसारमा जति उपद्रव छ त्यो मनुष्यको मनमा छ, बाहिर कोही कुनै छोराचङ्गीले कोही डिप्रेसन हुन्छ, कुनै जनावरले हुँदैन नि। मान्छेलाई यत्रो एडुकेटेड मान्छेलाई किन साइकेट्रिक चाहिन्छ, किन मेन्टल हस्पिटल चाहिन्छ, किन सेडेटिभ मेडिसिन चाहिन्छ? किनभने हामी अननेचुरल जिउँछौँ, जिउन जान्दैनौँ। नेचुरल जिउँ, आनन्दित बसौँ। मान्छे चाहिँ लकडाउनमा छ भने दिमाग चाहिँ झन् धेरै चलिरहेछ मान्छेको। किनभने दिमागलाई लकडाउन गर्ने विधि आउँदैन, दिमागलाई लकडाउन गर्ने विधि ध्यान हो होइन। दिमागलाई मनबाट मुक्त हुन कला सिक्नु पर्यो। मनमा कहिले शान्ति हुनै सक्दैन। म आज लेखिदिन्छु, तिमीले आफ्नो हाम्रो टिभीबाट सबैले जानकारी दिनु। मनमा बसेर शान्त हुने सम्भवै छैन यो संसारमा होइन। माइन्ड इज अ रुट प्रब्लम अफ अल प्रब्लम। मनले समस्या बनाइराख्छ। खालि समस्या, नयाँ नयाँ समस्यामा हामी रमाउँछौँ। पेपर पढ्नु भने के हो? आफ्नो समस्याबाट भागेर दुनियाँको समस्यामा रमाउने। सिनेमा हेर्ने के हो? आफ्नो जीवनमा लभ छैन, अर्काको लभ हेरेर रमाउने होइन। त्यो सबै एस्केपिजम हो कि सबै एस्केप गर्ने हो। एस्केपबाट सिकौँ कि हामी कति अशान्त छौँ। यो टाइम हो होइन, हामी कति अशान्त छौँ। र जो हाम्रो साथीभाइ जो अलिकति साधना गरिरहेका छ, जसको कुनै गुरु छ, जसको कुनै अध्यात्म छ, रिलेटिभली हामीभन्दा शान्त छ भने यही टाइम हो अध्यात्म प्रवेश गर्ने। हस् स्वामीजी, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। आजको श्रृङ्खला यति नै। फेरि अर्को हप्ता हामी अर्को नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण तपोवन परिवारलाई बिदा दिनुहोस्। हाम्रो कार्यक्रमलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। प्रणाम।